सर्वप्रथम सम्पूर्णलाई नमस्ते र यसको साथसाथै आज विशेष गरेर हाम्रो खेम्बु सोनम ग्युमे ज्यूको जुन उहाँको निमन्त्रणलाई र उहाँको माध्यमबाट यस धर्म टेलिभिजन कार्यक्रममा जुन यो विशेष गरेर यो सद्धर्म टेलिभिजन भनेको आजको यो 21 औं शताब्दीको सम्पूर्ण प्राणी जगतमा र यो 21 औं शताब्दी भनेको हामी हिजोको दिन जस्तो नरहेर अहिलेको समय भनेको यो एउटा इन्टरनेटको यो समयमा एउटा यो सञ्जाल एउटा खालको अनलाइनको समयमा यसरी धर्म सद्धर्मको टेलिभिजन र यसरी यो कार्यक्रममा जुन मलाई बोलाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको जुन निमन्त्रणाको कारणले आज मलाई यस ठाउँमा उपस्थिति गराउनु भएकोमा धेरै धेरै धन्यवाद र यसको साथसाथै यो सद्धर्मको टेलिभिजनको जुन आजको यो 21 औं शताब्दीमा सबै मान प्राणी मात्रै नभएर सम्पूर्ण प्राणी जगत यो सारा संसार नै आज यो इन्टरनेटको माध्यमबाट चल्ने भएको कारणले यो हाम्रो धर्म पनि जुन भगवान् बुद्धको यो सद्धर्म पनि यो इन्टरनेटको माध्यमबाट हामीले धर्मलाई पनि यसरी हामीले प्रचार प्रसारमा हामीले लान सक्यो भने यो चाहिँ सर्वप्राणीको हितको कार्य बन्नेछ र यसको साथसाथै साँच्चीकै सबै प्राणीले खोजेको शान्ति सुख भनेको चाहिँ सिधे भनेको हाम्रो मनको शान्ति भनेको चाहिँ साँच्चीकै यो चाहिँ धर्मले मात्रै दिने सक्ने भएको कारणले र यसको साथसाथै हामीले साँच्चीकै यो महान कार्य हो र यो सद्धर्मको महान कार्य र यो कार्य जति नै हामीले महान कार्यको सुरुवात गरिन्छ र त्यसको साथसाथै हामीलाई विघ्न बाधा पनि ठुलो नै आइन्छ किन भन्दा यो महान कार्य भएको कारणले हामीले आउने बाधा विघ्नहरू पनि त्यो ठुलो नै रहन्छ साथसाथै त्यसमा चाहिँ हामी हिम्मत नहारेर त्यो कार्यलाई
हामीले जुन अगाडि सरेको हाम्रो यो महान धर्मको कार्यलाई यो सद्धर्मको कार्यलाई हामीले अगाडि बढाउन सक्नुपर्छ हो हामीले चालेको महान कार्यको जुन धर्मको कार्य छ त्यसलाई आउने हामीमा आउने विघ्न बाधा पनि ठुलै नै रहन्छ त्यसलाई हामीले मनलाई एकदम हामीले आफूलाई मनोबल बढाएर त्यसमा हामी त्यो समस्याबाट हामी नभागेर त्यसलाई हामीले त्यो समस्यालाई हामीले छिल्जाउँदै हामीले अगाडि साँच्चीकै बढ्दै जान सक्यो भने यो जुन गर्न खोजेको महान कार्य चाहिँ साँच्चीकै प्राणी हितको लागि धेरै नै हितकारी रहनेछ भन्नुहुन्छ त्यही त थोता दङ्गलागि शुभनासी दङ्गलाउँछु शिवदे दुर्गते रोसन चाहिँ थम्ने चिङचुङ हिँड्दै हिँडया त शिवदे जयादे थप खिल त्यहाँ थोकहरूमा त त्यहाँदेखि थप्लाउँ यहाँ थप हिँड्दैन शिवदे थप दुन यहाँ थप थुक्यो मारे था त्यही तपाईँ शिवदे के थप्दे था थप्दे चलाङ्गे त छुदे चिन्ने खाँदा हिँडया सोचो शिवदे डुबे थप्लाउँ चाहिँ छातेको रे अनि अहिले हामीले यो शान्ति र सुखी भन्ने यो कार्य पनि सबैले शान्ति र सिधे शान्ति र सुखीको हामीले सबैले अपेक्षा गर्छौँ तर यो शान्ति सुखी पनि हामीले यसको पनि एउटा मार्ग हुन्छ यो शान्ति सुखी कसरी हामीले जीवनमा यसलाई सम्पन्न गराउने त्यसलाई कसरी प्राप्त गर्ने भन्ने माध्यम पनि यो यो उपाय र यो मार्गलाई हामीले अप्नाउन सकेन भने त्यो सुख शान्ति हामीले भनेर मात्रै हुँदैन त्यसलाई हामीले आफ्नो जीवनमा हामीले प्राप्त गर्नको लागि त्यसलाई सही उपाय र मार्गलाई हामीले अप्नाउन सकेन भने त्यो जुन सुख शान्ति भन्ने पनि हामीले पाउनलाई कठिनाइ नै रहन्छ त्यही नै चिताङ्गे त शिवले लयाते थो थे त्यही नै छिके थुङ्गे शिवले थोपे थाप्दा नाङ सेमको थोप्ने या त्यही नै त्यही शिवले थोपे थाप्लान्थे यहाँ त छिनाङ्गेको इच्छाबाट चाहिँ त्यसले छातेको रहेछ अनि यो सुख र शान्ति भन्नु पनि सिधे भनेको पनि जसरी बाहिरी जुन भौतिक विषयवस्तुबाट हामीलाई प्राप्त हुने शान्ति सुखी र हाम्रो आध्यात्मिक क्षेत्रबाट हामीले प्राप्त हुने सुखी शान्ति भनेको पनि त्यो फरक फरक विषय रहन्छ त्यही त्यही नानी अन्त तङ्गाउँछु कि देवा दुपत्ते सेम गीत थप्ने देवा थप गए कर्चिक्यो त्यो छात्र अनि हामीले सुख शान्ति सुख भनेको चाहिँ साँच्चीकै हामीले आफ्नो मनबाट आफ्नो चित्तबाट हामीले त्यो सुख शान्तिलाई प्राप्त गर्न सक्यो भने त्यो चाहिँ एकदम राम्रो हो भन्नुहुन्छ त्यही नै त्यही अन्त नाङसँगै छिप्दै थोपर जे बल्ल त थप्लम लानु मे बजे त्यहाँदेखि त्यो त त्यही थप्लम त्यहाँ बत्तेला त्यहाँदेखि यहाँ त खालि लगेको त मेरो अब महँगो चाहिँ छातेको यो रहेछ अनि हामीले त्यो हाम्रो मनको आध्यात्मिक क्षेत्रबाट हामीले त्यो सुख शान्तिलाई हामीले प्राप्त गर्नु हो तर त्यसलाई हामीले त्यो आध्यात्मिक मार्गलाई पनि धेरै विभिन्न उपायहरू छ त्यो मध्येमा पनि त्यही नै त्यही अन्त दादा नाङ्बा खेप त नाङ्बा सङ्खेपा खेपछि त थाङ्गी ल्याइदिएको रहेछ त्यसको सँगसँगै अनि हामीले नाङ्बा भनिन्छ हाम्रो र त्यसलाई हामीले आध्यात्मिक हाम्रो यो मार्गदर्शन भन्नुभएको छ त्यही दुई त नाङ्बा सङ्खेपा खेप थिए त थप्लम चोते त्यही नै सेम गी देवा थोपे थप्लम यहाँ थप छातकियो रहेछ हामी यो आध्यात्मिक बौद्ध धर्मभित्र भन्न खोजेको चाहिँ अब त्यो हाम्रो आध्यात्मिक बौद्ध धर्मभित्र चाहिँ हाम्रो मनबाट चाहिँ हामीले प्राप्त गर्ने त्यो मार्गदर्शन भन्नुहुन्छ किन त्यही थाहा थियो एकदेखि नम्बर सङ्ख्या भएकै सङ्गी खेदो थप्यो थप्लो त्यहाँदेखि सुरेश अनि आध्यात्मिक यो बौद्ध धर्मको जुन मनको चित्तबाट प्राप्त हुने त्यो सुख शान्ति छ त्यो हामीलाई त्यो उपाय मार्गलाई बताउने त्यो चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ त भन्ने यहाँ महत्त्वपूर्ण विषय रहन्छ त्यही नै त्यही त अब ड्र दिँदै आउँथ्यो त्यही ड्र लेन्थहरूलाई कसले गर्छ नि त सङ्गीत सङ्ख्या थुप्रो के भन्थे त छाकियो रहेछ अनि त्यो आध्यात्मिक महान बौद्ध दर्शनको त्यो शान्तिको मार्ग निर्देशक गराउने चाहिँ को हो त भनेर हामीले प्रश्न गऱ्यौँ भने त्यो सबैभन्दा महत्त्वपूर्ण विषय रहन्छ र त्यो सँगसँगै अब हामीले त्यो को हो त त्यो मार्गदर्शन देखाउने भन्ने भन्यो भने त्यो चाहिँ शाक्यमुनि गौतम बुद्ध हो भन्ने बुझिन्छ त्यही नै त्यही दबाई सँगै सक्यो थुप्रे त खबर ठुङ्गै लेखेर बस्छ अनि त्यसको साथसाथै अर्को प्रश्न हामी बौद्ध माझमा यो पनि उब्जन सक्छ कि त्यसो भए त्यो भगवान् गौतम बुद्ध उहाँ कहाँ जन्मिनु भएको थियो त त्यो पनि एउटा महत्त्वपूर्ण प्रश्न रहन्छ भन्नुभयो त्यसले ल्याङ्कर ल्याएको छैन त्यहाँदेखि सङ्गीत सिकेर थुप्रो कुठुङ ल्याएको थिएँ त्यहाँदेखि लुम्बिनी लुम्बिनी के मसालाले खेप्ने आउँछ टप त्यो छातेको रहेछ
अनि अहिले हामीमा बौद्ध जगतमा अथवा संसारमा नै त्यसबै शाक्यमुनि गौतम भगवान बुद्ध कहाँ जन्मिनु भएको थियो त भन्ने विषय आयो भने त्यो चाहिँ लुम्बिनी नै मा परिन्छ र त्यो लुम्बिनी कहाँ परिन्छ भन्दा त्यो नेपालमा नै परिन्छ भन्नुहुन्छ थेन्दु ताते दब लुम्बिनी छ बाजे तिन ताता सने दे खावा चोल छाते हो रे सिद्धवाजपा अहिले हामीमा त्यो कसैले त्यो प्रश्न त्यसबै त्यो लुम्बिनी यो संसारको कुन भागमा पर्छ त भनेर कसैले त्यसलाई प्रश्न गर्यो भने त्यहाँ थाके छ्याले होइन त्यो नेपाल तपाईँ न काठमाडौँ नै त छुजु फाचेर चुज सालमला मोटर छुजु चुज थामला त्यो नै लुम्बिनीलाई ठोक्दै गयो रे अहिलेको अहिलेको समयमा हामीले सोध्यो भने त्यो लुम्बिनी कहाँ परिन्छ भने त्यो चाहिँ हाम्रो नेपालमै नेपालको भूमिमै परिन्छ र नेपालको पनि यो काठमाडौँबाट लगभग त्यहाँ पुग्नलाई लगभग 10 घन्टा जति लागिन्छ भन्नुहोस् त्यो तासँगै चाहिँ जो तपाईँ हेपा थिए तथा नम्बर सङ्गीपा हेपा थिए ल जम्मलिङ्ला त्यो नै नम्बर सङ्गीपा त्यहाँबाट थिए कहाँ खेरावर त महायाना त बजारयाना हेपेता र बसुम्ती मण्डवा थिए छात्र यो रहेछ यो संसारमा जति पनि बौद्ध धर्मको विकास भएर गयो र त्यो तिरियानको माध्यमबाट विकास भएर गएको थियो र त्यो तिरियानमा जस्तै थेरावादा महायान र बज्रयान यो त्रियान चाहिँ भन्नुहुन्छ त्यही हिन्दू धान नभएसँगै त्यो नै थियो बसुङ्गीको नै धान त्यो जबसँग यसो खे त्यो नै छेदु सुन्दु रम्बा मण्डप सुम्बी छुट्दु सुम्बर हिँड्नु उहाँ सम्यक सम्बुद्धले जुन धर्मको प्रवचन र प्रचार प्रसार गर्नु हुने बेलामा यसरी नै त्रियानको माध्यमबाट उहाँले सद्धर्मको चाहिँ प्रवचन दिनुभएको थियो होइन त त्यसले खरै चिन्ने रिम्बासुङ छुल्छौँ भरे त्यसो भए हामीले फेरि पनि प्रश्न उब्जिन सक्छ कि त्यसो भए भगवान् बुद्धले किन चाहिँ त्रियानको माध्यमबाट धर्मको प्रवचनहरू गर्नुहुन्थ्यो त्यसले ल्यान्डेजिन त्यो दङ सङ्गीत यो थुप्रो के त्यही छु सुन्दर ल छु सुन्दर युर्ग थिए त्यही दुर्जाम लोमन्टप छात्रहरू आज अनि उहाँले जुन धर्म प्रवचन एकैचोटि दिनुभएको थिएन र उहाँले चाहिँ जुन प्राणीको जुन क्षमता र प्राणीको चाहिँ उसको भित्री उसले बुझ्न सक्ने त्यो क्षमतालाई हेरेर उहाँले धर्म प्रवचन दिनुभएको थियो त्यही त्यो दुर्जा सञ्जीव थान्जे त्यही नै खान्दा ओम्बुमै नचप छ्याक्यो अरे त्यही त तिमीको नि छुरी कलरहरू पनि मण्डप महँगो छात्रियो रहेछ त्यसको साथसाथै हामी जगत प्राणीमा पनि सबै प्राणीमा पनि एउटै चाहिँ स्तरको नभएर त्यो प्राणीको चाहिँ कोही चाहिँ तीक्ष्ण बुद्धिका र कोही मध्यम बुद्धिका र कोही चाहिँ एकदम तल्लो बुद्धिका त्यस्तो खालका त्यो प्राणीको त्यो खालको चाहिँ क्षमता अनुसारलाई हेरेर भगवान् बुद्धले त्यसरी विभिन्न मार्गबाट चाहिँ त्यसरी यानको माध्यमबाट उहाँले प्राणीलाई प्रवचन दिनुभएको थियो त्यही तान त्यही त जोबसँग थोपा के चुङ्गो रुम्बा सुम कर्वा थिए त्यहाँ दुर्जा थान्जे सोसो गे खाम मैपा थुम्बा थिए धेरै छु थ्रिन्दु यहाँ लाने धेरै थाउने तङ्गे त्यहाँदेखि सेमको ठाउँलाई सिधै ठाउँगे थप्लम्दै त्यो जोबसँग थालम मन्डामा बुझ्नु सुँग्यो रहेछ त्यसै कारणले भगवान् बुद्धले दिनुभएको धर्मदेशनमा चाहिँ त्यो प्राणीको जुन क्षमता र त्यो प्राणीको उसले लिन सक्ने उसले त्याग्न सक्ने त्यो क्षमता हेरेर भगवान् बुद्धले जुन मनको आफ्नो मनलाई चिन्नको लागि र साँच्चीकै मनको शान्ति र सुखी भनेको के हो भन्ने विषयलाई त्यो प्राणीको जुन क्षमतालाई हेरेर उहाँले धर्मदेशन दिनुभएको थियो त्यहाँ सोभि सुँदो कबल यहाँ त्यही नै छु सुँदो त्यही नै मेरो एवा मेबा फम्मुको एवा मेबा मे ट्राकिङको एवा मेबा मे उर्बुद्ध छुको एवा कहाँ मेबा खपाग युल दिएर खाम त मेबा खाँदै यो त्यही नथुम्बे त छुजु खोलो मङ्बोको भन्दा छोजु धम्क्याउनु छुजु फम्बो तङ्ग्राकेदि सिधाउँ सुँग्यो चाहिँ के छ यो रे अनि भगवान् बुद्धले यसरी प्रवचनहरू दिनुहुँदाखेरि उहाँले कुनै पनि जातित्वलाई विशेष गरेर जस्तै कि होइन त्यो जातको यो जातको ठुलो जातको सानो जातको अथवा धनी गरिब होइन सानो ठुलो भनेर यस्तो खालको विभेद
नरहेर त्यो विभेद रहित उहाँले त्यो प्राणीको चाहिँ क्षमता के छ त्यो प्राणीको चाहिँ मनको जुन उसले ज्ञान लिन सक्ने र उसले त्याग्न सक्ने त्यस्तो क्षमतालाई मध्यनजर गरेर उहाँले जुन प्रवचनहरू दिनुभएको थियो र त्यो प्रवचनलाई एक मुष्ठमा हामीले पछिल्लो समयमा त्यसलाई एक मुष्ठ गर्दाखेरि चाहिँ त्यसलाई धर्मको स्कन्ध चाहिँ 84,000 धर्म स्कन्ध भनेर चाहिँ भनेको छ भनिन्छ अनि त्यसरी उहाँले 84,000 ग्रन्थमा सबै धर्महरूलाई समावेश गराएको थियो र त्यो धर्म चाहे हामी यो त्रियानको कुराहरू गर्छौँ होइन जुन थेरवादयान महायान र वज्रयान यो त्रियान सबै आखिरमा भगवान् बुद्धको सबै धर्म दर्शन चाहिँ त्यो 84,000 ग्रन्थभित्र नै रहिरहन्छ भन्नुहुन्छ त्यही नै त्यही हिन्दू त्यही पेनका छिम्बुजी रे जुन चाहिँ गर्छ न त्यही नै खिरामा त्यही नै सङ्गीत सुज थुबला नम्बर यिनाया त्यही नै थिरावार महायान भजयान यो वा मम्बुजी छ त्यो त्यही त्यहाँदेखि हिँड्दा त्यही छैन तोबलया थेजोम्सया त त्यही मम्बुजी काङ छेदेको रहेछ त्यसै कारणले कुनै कुनैलाई अब हाम्रो बौद्ध धर्मभित्र पनि बौद्ध अनुयायीहरूलाई पनि हामी सबै बौद्ध मार्गी भन्छौँ तर त्यो बौद्ध मार्गीभित्र पनि कोही चाहिँ थेरावादयान कोही चाहिँ वज्रयान कोही चाहिँ महायान भन्ने विषय कोही कोहीले त्यो शङ्क लाग्न सक्छ किन यस्तो हो भए त बौद्ध धर्ममा एक एउटै हुनुपर्ने तर किन यसरी चाहिँ विभेद हुन विभेद प्रकारको भयो भन्ने कसैले त्यस्तो खालको चाहिँ शङ्क उब्जिन सक्छ त्यसै कारणले खास शङ्क कारण चाहिँ यो हो भन्नुहुन्छ त्यही त धर्न सङ्गीत चुम्नदेखि सुङ्गु छु दे त नम्रा मङ्बुजी यो न यहाँ धर दुईखन त हराउँछ सेम थे देवर थोपे सेवर नै बस्छन् देवर थोपेको छेदो खन छादेको यो रहेछ त्यसै कारणले भगवान् बुद्धका त्यस्ता उपदेशहरू धर्म देशनहरू धेरै छन् तर साँच्चीकै संक्षिप्त भन्नुपर्दा भगवान् बुद्धले देखाउनु भएको मार्गदर्शन र उहाँको धर्म उपदेश चाहिँ हामी प्राणीको जुन सुख र शान्तिको लागि नै प्राणी हितको कार्यको लागि हामीले जीवनमा खोजेको सुख प्राप्ति र शान्ति प्राप्तिको लागि नै उहाँको धर्म देशन हो भन्नुहुन्छ होइन तर्न धन अब सङ्गीत भइसकेको थिएँ लो तङठाङ्गी त तङ्गी टुक्या चाहिँ सिङ्गिङ सिङ्गियो रहेछ हेगियो रहेछ लगि धेग रङ्गला त क्युबाते त छिङ्यो छ अरे यस अनि अहिले हामीले बौद्ध बुद्धको जुन शताब्दी र बुद्धको अझै यो हामीले बुद्ध जन्मिनु भएको र उहाँको हामीले समयले तोक्यो भने 2500-600 वर्ष भनिरहेको अवस्था हो त्योभित्र पनि धेरै बुद्धको धर्म उपदेशहरू धेरै परिवर्तन भएर गइसकेको अवस्थाहरू छ भन्नुहुन्छ तर्न ता लुमिन्दे सङ्गीत चुम्दिन्थे कि कुठुङ्बे नेते तङ्गु ता ड्रोन ता हुने छ्याजु यो बाजे यो रे नेपाल ठुम्बा रे लुम्बिनी लाभामा उसु छेमा गए तान तातङ्गु उसु छ्याजु यो बा लाभ रगु यो बा थुङ्गु यो बाजे नेता छ्याजु त्यो पुरो यहाँ बाबु यो दे भए जति पनि त्यो 2500-600 वर्ष जति परिवर्तन भए तापनि तर हामीसँग यो एउटा प्रमाणित छ कि जति जे भए पनि तर हामीले प्रत्यक्ष हामीले दर्शन गर्न पाउने हामीहरूको हाम्रो शरीरले स्पर्श गर्न पाउने हाम्रो हातले छुन पाउने त्यो हामीसँग त्यो ठाउँ त्यो तीर्थ चाहिँ जहाँ भगवान् गौतम बुद्ध जन्मिनु भएको ठाउँ चाहिँ अहिले हाम्रो प्रत्यक्ष हामीसँग छ त्यो चाहिँ सबैभन्दा महान हो भन्नुहुन्छ तिनी जुन चाहिँ त्यहाँनिर तिनी नराउँछ कि नेपालकै त्यहाँनिर तै झ्याकब लाग्दा रे धर्म त्यहाँनिर सामान सोधे छिम्बो त सोनु छिम्बो रे दिने ट्रेन होस् जुन चाहिँ गरे त सजिलो सजिलो त्यो कुटुङ नेते लुम्बिनी रे लुम्बिनी दे नराम्रो सजिलो तितलो यो दिएको रहेछ खास भन्नुपर्दा हामी एउटा राष्ट्रियताको हिसाबले हामी जे जस्तो भए पनि साँच्चीकै हामी एउटा नेपालीहरू चाहिँ साँच्चीकै भन्नुपर्दा एउटा पुण्य भूमिमा जन्मेको हामी एउटा पुण्यवान हो भनेर म चाहिँ एकदम दैनिक रूपमा म त्यो प्रार्थना गर्छु किन भन्दा हामी चाहिँ भगवान् बुद्ध जहाँ जन्मिनु भएको देशको नागरिक भएर जन्मिनु पाउनु त्यो एउटा साँच्चीकै एउटा पुण्यवान हो भन्ने म दैनिक त्यो कुरालाई एकदम मनन गर्छु भन्नुहुन्छ थ्याङ्क यू तान त्यही नम्बर सङ्गीत पिसेबाट त्यही जब सङ्गीत सिक्यो थियो भनेर हिन्दू त त्यहाँबाट धाराउँदो थिएन थाहा त जो त हिमालय रिज्यु थाङ त्यहाँदेखि फे दाङ थर्न त्यो जो छ मलाई नम्बर सङ्गीत त्यहाँबाट त्यहाँदेखि
दर्शाउँछ अनि यो बौद्ध धर्म पनि विकास हुने क्रममा जसरी भोट प्रान्त र हाम्रो हिमालयन भूभागमा यसरी बुद्धको धर्म दर्शनहरु चाहिँ एउटा विकास भएर गएको हामी देख्छौं त्यने त्यहाँ त फेरि बते थाथादा फेरि नन्दे चाहिँ होस्टको चाहिँ छातेकीहरु छ अहिले जुन भोट प्रान्त भनेको छ हामीले त्यो भोट चाहिँ तपाईको हाम्रो अहिले चाहिँ यसलाई चाहिँ भोट प्रान्त हो भनेर चिनिन्छ भन्नुहुन्छ त्यही त त्यो त्यने त्यने छिर्दान था फेरि नन्दे छिबे कबला फेरि छिबे कबला तिन तदंगाञ्चो हिमालयले जुयोञ्चो त्यदम त छातेकीहरु रेस अहिले हामीले हामीले भोइ हाम्रो भोट भाषा हैन हामीले चाहिँ भोट प्रान्त भन्दाखेरि चाहिँ तपाई हामी हिमालयन भूभागमा बसोबास गर्ने हामी जति पनि छ त्यो सबै हामी चाहिँ त्यो धर्मसँग हामी सम्बन्धित छ भन्नुहुन्छ त्यसले चाहिँ नि तीन दाता त यु नन्दे यहाँ बकबै नै आ तंगरन छके त्यने तपाई यु नन्दे नै आ त्ये चाहिँ लमको मन नपके हैन हामीले चाहिँ बेटा तेने तावा हिसुलता न्याम न्यामले चेसुलता जेब जोंसुलते तेते तेस मन्डाव यों ते तेने या फिजु नथले छुजु मन्डाव र वचे खाजे छाते वरे दोस त्यसरी नै भगवान बुद्धको धर्म भोट प्रान्तमा पनि जुन हिमालयन भूभागमा पनि विकास हुँदै जाने क्रममा पनि त्यहाँ पनि ठुलठुलो महान सिद्ध पुरुषहरू गुरुहरूको त्यहाँ उदयमान भयो र त्यसको साथसाथै त्यो उहाँ गुरुहरूको उहाँहरूको अभ्यास र उहाँहरूको साधना र उहाँहरूको अनुभवहरू फरक फरक भएको कारणले अहिले पनि हामी जुन भोट प्रान्तमा अथवा भोट हिमालयन भूभागमा विकास भएको बौद्ध धर्म पनि हामीले फरक फरक परम्पराहरू सम्प्रदायहरू विकास भएर देखेको कारण पनि यही हो भन्नुहुन्छ त्यही त्यहाँ ताकि त यु नन्देङ टेम्बाते त्यही झगर त भयो नि फादर भरे धा धादा रहेन फे नि छुरु था झाउ भयो धाते भरे छाते दुस साँच्चीकै पहिले प्राचीन कालमा भनौँ भने साँच्चीकै भोटमा जति पनि विकास भएको धर्म दर्शनहरू छ बुद्धका सबै धर्म दर्शनहरू चाहिँ खास भारत र नेपालबाट विकास भएर गएको देखिन्छौँ तर अहिलेको समयमा फेरि फर्केर आउँदा चाहिँ के देख्छ त भन्दा अहिले फेरि भोटबाट चाहिँ नेपालहरूमा विकास भइरहेको जस्तो हामीले देखिन्छौँ थामार्दो त लु यो अन्त चाहिँ होइन त फेरि सङ्गीत थमार्दो त खो चुङ्खेन्डवते त खिन्छी मोदी साधु हो के भयो त्यहाँदेखि गुरु रुम्बुचे त्यहाँदेखि छुजेप छुजौँ त्यहाँदेखि खन सुँगेर बेला त्यहाँदेखि नभए सङ्गीत थोमार्दै फैला या त्यहाँदेखि सिधै चोभागे रेन्दोस् त्यसको साथसाथै हामीले भोटमा चाहिँ कसरी पहिलेको बुद्धको प्रथम त बुद्धको जुन धर्मदेशनहरू कसरी त्यहाँ स्थापित भएको थियो भन्ने क्रमलाई हामीले साँच्चीको इतिहासलाई हेऱ्यौँ भने प्रथम त त्यहाँ खेम्बो बोधिसत्व भन्नेहरू महान विद्वानहरू र त्यसको साथसाथै गुरु पद्मसम्भव पेम गुरु रिम्पोछे र त्यसपछि भोट राजा छोगेल छिसोङ देवचन उहाँहरू त्रि जुन बोधिसत्वहरूको माध्यमबाट नै त्यहाँ बौद्ध धर्मको स्थापित भएको हामीले देख्न सकिन्छौँ त्यही त्यही त नम्बर सङ्गीत त्यहाँबाट त्यही सिचो दुई ठ त्यसले यहाँ त्यही थेरावार त थियो पछिम्बो त सङ्गन्त थियो भयो सुङ्गा यहाँ थुङ्गा त्यो सिचो त्यही सि थिए टेम्पो चाहिँ छुक्थ्यो भयो त्यही नै तिन तर बुझिन नहुन्थ्यो नि त त्यहाँ थेरावार त महायन त सङ्गन्त थियो भयो सुङ्गा त हुन्थ्यो नि जब छिम्बो साथीहरू अरे सुङ्गा नै दुई बजी साथीहरू छ त्यसको साथसाथै जसरी त्यहाँ प्रथम त बौद्ध धर्मको स्थापित हुने बेलामा जसरी अघिको महान गुरुहरूबाट स्थापित भयो र त्यसको साथसाथै बुद्ध धर्मको त्यहाँ जुन जग बसाल्दाखेरि त्यहाँ चाहिँ जुन थेरावादायान महायान बज्रयान यो त्रियानको विषय चाहिँ सबैमा समेटेको त्यहाँ भोट बौद्ध धर्ममा चाहिँ त्यसरी त्रियानकै कुराहरू समेटेको हामीले पाउँछौँ त्यसले त्यही नै त्यहीँ त्यही कब्दला त टेम्बा धे त्यही नै भेल टेम्बा त्यही तर्जे छिया त्यही छिसो यहाँ त्यही चाहिँ यहाँ त्यहाँबाट खुवाउँछु घिवा छिया हुँदै त्यो नै यहाँ छुट मासौँ नथा रुम्बा खाइ छाते परिन्दु त्यसको साथसाथै त्यो बेलामा बुद्ध धर्मको विकास भयो र बिचको केही अवस्थामा बिचमा जुन समयमा चाहिँ त्यो बुद्ध धर्मको पनि केही परिवर्तनहरू आएको र त्यसमा केही अङ्गहरूको विकास भएको हामीले देख्न पाउँछौँ त्यही त्यसले त्यही छिचो यहाँ त त्यही चाहिँ तपाईँ फुयो लामा मङ्गो चाहिँ त्यहाँदेखि झगाल
त्यहाँको विद्वान उहाँको उहाँलाई हेऱ्यो भने उहाँ चाहिँ नालन्दा भन्ने जुन भारतको एकदम ठुलो विश्वविद्यालयमा नालन्दा विश्वविद्यालयमा उहाँ अध्ययनको लागि आउनु भएको देख्छौँ त्यही चाहिँ दाम थम्मा पल्लो जब त्यो थमार त्यो फेरि नै फे हुँदै त्यही नै भाइलाई लोसम त थमार त त्यही कारण त्यही भाइलाई नाम्बाको पेन्डु चाचिम बुद्धि नै के हुँदै लोसम गरेर भाइलाई संस्कृति केही जान Tene ten nang chu kolo lo yung jie se zong tang bo de ba yul cha de lo sung lo ba yul jie tene lo zong nang xia xie. Ani marpal lo zong ban ni mahan bidon ko waha guru ko zhe yi hamli kuro gonu parda waha pratham ta waha dharma abhyas ko lagi waha bharat ma jani krama waha pai lo chodi waha nepal ma onu baira nepal ma nai waha tini bosa sama bosnu baira waha le sanskriti bhasha ro shiknu bhayeko thiyo ra waha ko pratham guru haru waha bosne thau nai nepal ma thiyo ra tini bosa waha nepal ma adhyayan garera bosnu bhayeko thiyo thati kabla ya thak nepal lam na ya ta ta kathmandu chatyo res bhayo res त्यो बेलाको नेपाल भनेको ठाउँ चाहिँ अहिलेको काठमाडौँ हो भन्नुहुन्छ फिल्दै नै त्यही मार्बल लज हो यहाँ त्यही नै भयो यो नै नालेन्डाले फेर्ने त्यही नै त नालेन्डाले यता खङ्गलामा चोते पिने नारो त्यहाँ तिर्थ नै त्यो नाछुको लगाउँदा थप्छिममा नभरे दोस् अनि उहाँको पेन्सन नारो नारोपा मार्बल लोचवा गुरुको चाहिँ उहाँले नेपालमा अभ्यास गर्नुभयो र त्यसपछि उहाँ नालेन्डामा जानुभएर उहाँले उहाँको विशेष गरेर उहाँको गुरु नारोपा गुरु उहाँको चाहिँ महान उहाँको मूल गुरु चाहिँ नारोपा गुरुबाट उहाँले चाहिँ विशेष मार्गहरू अप्नाउनु भएको थियो त्यही नै त्यही चाहिँ दाम मार्बल लोचवा थिएँ भुइल फाफे सुर्फे हुँदै थिमा सुम भुइल निचोरे यहाँ भुइल जुने त्यो चार थिमा सुम फेर्दै यहाँ त्यो भाइ काठमाडौँ जुने यहाँ फेर्दै भइदियो अनि उहाँ मार्बल लोचवा गुरु भोरबाट भारतमा उहाँ अध्ययनको लागि जानुहुँदाखेरि उहाँ नेपालै काठमाडौँ नै भएर काठमाडौँको माध्यमबाट यहाँको बाटोबाट नै उहाँ तिन पटकसम्म भारत जानुहुँदाखेरि तिन पटकसम्म उहाँ नेपाल आउनुभएको थियो त्यही त्यो ठिक अब यहाँ मार्बल लोचवा तपाईँ हिँड्ने यहाँ त्यही भाइलाई यहाँ यहाँ त्यही नै नलेन्द्र नै फेब्रेक पेन्डु पेन्सन नरोपोलोमा ए चाहिँ त्यहाँनिर काठमाडौँ नगर थिएन म मुख्य धेरै छास त्यो बेलाको अवस्थामा त्यसरी नारोपा गुरुको चेलाहरू उहाँ अभ्यास गर्न आउने क्रममा यो काठमाडौँ भन् त्यो बेलाको काठमाडौँमा चाहिँ त्यसरी नारोपा गुरुको चाहिँ महान चेलाहरू चाहिँ काठमाडौँमा त्यसरी बस्नुभएको थियो त्यसले त्यहाँ नै त्यही नै पहिला तपाईँ त्यही नै छुयु खाँदै हिँड यहाँ थुक्दो साथै नरेन्द्र छात्रीको रहेछ हामीले भोट बौद्ध धर्मको जति जे कुरा त गरे तापनि तर त्यसको स्रोत छौँ जस्तो चाहिँ हामीले नालेन्दालाई नै हेर्नुपर्छ त्यही नालेन्दा यहाँ खाँदै चाहिँ छ पर्छ न तातहरू कन्दुछु भने नाकि जब सञ्जेकी टेम्पाते त्यही नै सुर्खिन्दु त नालेन्दा नाल ताते कालम नालेन्दालाई पेन्डु सञ्जी मेच भएको हुँदै त्यसो टेम्पा सिगाङ छेम्बो यो हुँदै त्यही गुने छाते भएछ हामीले त्यस्तो हो भने नालेन्दा पनि कसरी चाहिँ स्थापित भन्ने कुरोहरू आउँदाखेरि त्यहाँ चाहिँ भगवान् बुद्ध पछिका महान सिद्ध गुरुहरू र त्यहाँ चाहिँ असङ्ख्य रूपमा त्यसरी बौद्ध विद्वानहरूको मेन त्यहाँ चाहिँ अध्ययन र अभ्यास गर्ने थलो भएको कारणले त्यो नालेन्दा चाहिँ त्यस्तो महान बौद्ध धर्मको अभ्यास गर्ने अध्ययन केन्द्र थियो त्यसले त्यही त्यही नै त धर्न त त्यही मर्वा लज भनेदेखि त्यही नै पेन्सन नरोपेकै झ्यासब्दो त पहिले फेर्ने त्यही नै त खुवाउँके लोब्जु चोते चिजो मगारे भए फेबरे अनि जुन मार्पल लोचवा गुरु त्यसरी चाहिँ नेपालको माध्यमबाट उहाँ नेपालको जुन ठाउँबाट उहाँ त्यसरी आउने जाने क्रमहरू गरिन्थ्यो र उहाँको साथसाथै उहाँको मूल चेला मिलारेपा भन्ने महान योगी मिलारेपा हुनुहुन्थ्यो त्यो मिलारेपा के भए थिए गेयर टु चुन्ने यहाँ तातङ चाहिँ हेमन्त रिजुल महँगो यो रहेछ अनि त्यसको उहाँको चेला महान योगी मिलारेपा गुरुको सिद्धान्त र उहाँको जुन आदर्शलाई अभ्यास गर्ने र अध्ययन गर्ने हाम्रो हिमालयन जुन गुरुहरूमा पनि धेरै रहन छ अहिले भन्नुहुन्छ सगरमाथा सिक्खेपा त्यही मुलमा मिलारेपा कब्ला
Choje Lama Phuntsok Rinpoche त्यो अहिलेको समयमा हामीले सगरमाथा भन्ने चिनिन्छ तर त्यो बेलाको मेलारेबा वहाँ गुरुहरुको अवस्थामा भने झोमो लामा लाङरी भन्ने त्यो बेलाको अवस्था चाहिँ अहिले अहिलेको सगरमाथा भन्ने चाहिँ त्यो बेलामा महान मेलारेबा गुरुहरु झोमो लाङरी भन्ने यसरी तपस्या गरेर वहाँ पुग्नु भएको ठाउँ हो भन्छ त्यो नै ता त्यही सम्म तङ भएन पछि लोकगुब्या चाहिँ त्यो समय कहिलेको भन्दा लगभग लगभग 900 वर्ष समय बितिक अवस्था हो भन्नुहुन्छ ठीक जुन त नि त तिन्छ त जमलेङला नेपाल जयते तने लम्न शिरा खवै खुङखुगु मा हागो तोगु मा छ नम्बि ने त सगरमाथा हे भनि दिलबाएन नि छिने ओ ओ ओ लगयो रे अहिले साच्चिकै अहिलेको अहिले त यो समयमा यो संसारमा नेपाल भन्यो भने त्यसरी अब चिन्नुलाई गाह्रो हुन्छ कोही कोही मानिसलाई तर साँच्चीकै सगरमाथा र लुम्बिनीको नाम निकाल्यो भने ओ भनेर चाहिँ सबैले चिनिन्छ भन्नुहुन्छ तिन्दै जुन त नयाँ भन्छ नेपाल दे उन्ने प्राणे कि त नम्ब सङ्गीत बगे टेम्बा धर्ने धादा पर्दै यहाँ मान्यौँ बच्छ कि सानै साथीको दोष हामीले हो त्यस्तै नै हामीले यो दृष्टिकोणबाट पनि हामीले नेपाल भनेको चाहिँ त्यसरी महान योगी गुरुहरूले आएर तपस्या गर्नुभएको र महान भगवान् गौतम बुद्ध जन्मिनु भएको देश त्यो चाहिँ एउटा साँच्चीकै एउटा धेरै आशीर्वाद युक्त छ भन्नुहुन्छ त्यही त्यसले त्यही नै कहाँ गराउँछ के त दादा त्यो नम्बर सङ्ख्या भयो त्यही नै छमल त्यो नै त जोबसँगै सिकेर थियो कि त्यो चिज टाउँ खन्न रे थिएर भने हिँड्न अरे महा हिँड्न अरे बजार हिँड्न अरे भिजु नाउँदै हिँड्न अरे सबसँग सिकेर थियो चिन्ह खन्न रे अनि हामी जति जे जति कुरा गरे पनि चाहे हामी चाहिँ थेरावाद होस् चाहे त्यो महायानी होस् चाहे त्यो बज्रयानी होस् चाहे त्यो हिमालयन भूभागमा बस्ने कुनै बौद्ध मार्ग नै किन्नुहोस् हामी सारा को हो त भन्दा हामी सिद्धार्थ गौतम भगवान् बुद्ध भन्ने चेलाहरू हुन् र उहाँको अनुयायी हुन् भन्नुहुन्छ त्यही जुन त्यही नै ताङ नाउँछु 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 त्यो चाचिम्बो रे लग्यो अरे हिँड चाचिम्बो रे ल फेङ्गियो मरे चाचिम्बो जुन चाहिँ गयो अरे हस् त्यसै कारणले हामी हो हामी बौद्ध मार्गी बौद्ध धर्म हो भनेर हामी चाहिँ एकदम बौद्ध धर्म धेरै महत्त्व छ भनेर मात्रै हामीले बुझिन्छ सबैले भन्ने गरिन्छ तर त्यतिले मात्रै हामीले त्यो पर्याप्त छैन किन भन्दा बौद्ध धर्म कसरी फाइदा छ भन्ने यो विषय चाहिँ धेरै महत्त्वपूर्ण विषय हो भन्नुहुन्छ त्यही Tā nāngbā chūyī kē bācā chīmbā tīndā tē kāwā nī jūngā dū tē yung tū tā pā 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 tē rōwē nā tē sāngyā kā kī tūpā tūk dū kī rōwē tē sā kāyā lē āmī jatī pā nī bāudhā dharma bā nī kō dhērē yī mahatā chā yū ek dham sanchār kō prāni hīt kō kārī kō lā kī dhērē yī nī mahatā chā bā nē rā āmī lī kā rī chā tār sāng chū kē āmī lē bāudhā dharma यसलाई चाहिँ हामीले कहाँबाट उदय भयो त यो बौद्ध धर्म कहाँबाट निस्कियो त यो बुद्धको उपदेशहरू भन्यो भने साँच्चीकै हामीले श्याग्य थुबा भगवान् गौतम बुद्धलाई नै हामीले चाहिँ रोज्नुपर्ने हुन्छ भन्नुहुन्छ त्यही जुन त्यही नै थाङ हराउँछौ कि त नाङ्बा चिन नाङ्बा यौँछौ रे सबर दुई त नेपालकै नाङ्बा चिन्ह यौँछु जोबाटे त लुम्बिने दे हजुर चाचिम नेटिबाटे मोठोको डुस हो त्यसको साथसाथै हामीले संसारमा नै किन नहोस् र विशेष गरेर हामी नेपालीहरू सबैले हामीले साँच्चीकै यो लुम्बिनी भन्ने ठाउँ चाहिँ हामी नेपालीहरूको संसारको सबैको लागि हो र विशेष गरेर हामी नेपालीहरूको लागि चाहिँ यो लुम्बिनी भन्ने स्थल चाहिँ धेरै महत्त्व छ भन्नुहुन्छ सिद्धाङ्गे ता गोम्बा जाप छोकरे ता गोम्बा ज्या छिम्बो चिङमा चाहिँ चु चुमा चाहिँ ज्या ज्याप छोकरे लुम्बिनी चिङमा त यङ रहेछ हामीले हो हामीले बुद्ध धर्मको विस्तारको क्रममा हामीले जसरी गुम्बाहरू हामीले हो एक दश हामीले सयौँ हामीले त्यसरी चाहिँ हामीले होइन गुम्बा महान ठुल्ठुलो गुम्बाहरू हामीले बनाउन सक्छ त्यसलाई त्यो संरचनाले हामीले बनाउन सक्छ तर लुम्बिनी भनेको त्यो एउटै हो र त्यो धेरै महत्त्व रहन्छ भन्नुहुन्छ त्यही नम्बर हुँदो के त लुम्बिनी त्यही त्यही त गर्छिम्बे त नेपालकै नाङ्बे चिन्ह यौँ सोपते त्यही बुर्द सम्पाइसकेको थिएँ नि मुनि टाने छिजु थिएँ त्यहाँ थुकुको दुस त्यसै कारणले हामी सारा नेपालीहरूको लागि र विशेष संसारकै सबै बौद्ध मार्गीहरूको लागि यो लुम्बिनी र लुम्बिनीको जुन त्यसको महिमा र बुद्ध धर्मको विषयमा र लुम्बिनीको चाहिँ
खेचे त्यसको त्यसको महत्व र त्यसको महिमाको विषयमा हामी सारा नेपालीले मनन गर्नु र त्यसलाई बुझ्नु त्यसलाई अनुसरण गर्नु चाहिँ आजको धेरै आवश्यकता रहन्छ भन्नुहुन्छ किन गरेछन् त तादाङ राउँछ के चावते तङ राउँछ शिवदेको शिवदेको शिवदे चावते थाभ्याङ थाप तेङ्गोरे ख्याम थाभ्याङ थापते त्यने त्यम्बि छु ख्याब त्यम्बि छु दे सुम्बा बोतो मसुर जन ख्याके थोरे बसे त्यसै कारणले किन त हामीले त्यो लुम्बिनी अथवा भगवान् लुम्बिनीलाई किन हामीले चाहिँ महत्त्व दिनुपर्छ त भन्दा हामी संसारमा हामी जीवनभरि सारा प्राणीले सुख र शान्तिको अपेक्षा गरेर जीवन हामीले सारा हामीले जीवन व्यतीत गरिरहेका छौँ हामी जिन्दगीभरि हामीले सुख सुख शान्ति शान्ति भनेर हिँड्छौँ तर त्यो साँच्चीकै शान्ति चाहिँ कहाँबाट आउँछ र त्यसको शान्ति आउने स्रोत र त्यसको मार्ग चाहिँ कहाँ हो भन्ने हामीले खोज्दै गयो भने त्यो भगवान् गौतम बुद्ध नै हो ता कन्दुसी भन्नासी त्यहाँ थेराबाट हिँड्ने अरे थियो छेम्बु हिँड्ने अरे सान रोजी थियो हिँड्ने अरे ठिकेल त्यहाँ त्यहाँदेखि छु नाला चो देखाएरै जोछ रङले सेम दुर्गुरिस सेम दुर्न सिधै दि थोन थगुरे सुन्छ त्यो सुँगल चावा थुक्न सेम दुर्गो भए चाहिँ सुँग रहेछ त्यसै कारणले हामी जति पनि त्रियानको कुराहरू गर्छौँ थेरावादा महायाना बज्रयाना जति जे गरे पनि तर साँच्चीकै भगवान् बुद्धले दिनु खोज्नुभएको उपदेश चाहिँ के थियो त उहाँको मार्गदर्शन चाहिँ भन्दा साँच्चीकै मनलाई शान्ति दिलाउनु र मनलाई आफ्नो मनलाई त्यसलाई मनलाई स्वचित्त हामीले आफ्नो चित्तलाई चाहिँ हाम्रो भड्किरहेको मनलाई चाहिँ त्यसलाई हामीले कायम गर्नु र सत्मार्गमा डोराउनु सक्नु यदि हामीले त्यो मार्ग हाम्रो मन चित्तलाई हामीले सही मार्गमा डोराउनु सक्यो भने त्यहीँबाट चाहिँ हामीलाई चाहिँ शान्ति मिल्छ भन्नुहुन्छ त्यही हो थाहा छ यो युट्युबले धक्क छिपुङ्गीले खिदाउँदै थोर्दैन थाहा जबसँग यसरी त खरि सुन्दु लाउन देख्बा चाहिँ यहाँ मिजाखि गाउँ छोपर्थ्यो रङ्गी सेन्ने यौँछु त दिनसँग त्यहाँ भयो सुन्दो त्यसै कारणले अघि भन्नुभएको जस्तै जति पनि भगवान् बुद्धले दिनुभएको धर्म उपदेशहरू छ त्यो सबै एउटा स्कन्दको हिसाबले धर्म स्कन्द 84,000 धर्म स्कन्दहरू थियो भने त्यसलाई चाहिँ संक्षिप्तमा ल्याउनु पऱ्यो भने त्यसलाई साँच्चीकै छोटकरीमा ल्याउनु पर्ने भयो भने एउटा श्लोकमा कुनै पनि पाप नगर्नु सदैव सद्धर्म गर्नु र आफ्नो भड्किरहेको चित्तलाई सही मार्गमा डोराउनु यो चाहिँ भगवान् बुद्धको मूल उपदेश हो भनेर चाहिँ भन्नुहुन्छ यहाँ तिब्बा लाभदे नङ्बा चिबु गे चिया जसम्म दङ्दो थिएन तिब्बा खिया थिए त्यहाँ लेप मरौँ छा छाग्यो अरे लेप मरौँ थिएँ छुट्टी चिक्दैन खाला हेर्न मरौँ छाग्यो अरे माधो नङ्बा चिबुको सम्म दङ्दा मारे यस्तै त्यसै कारणले भगवान् बुद्धको यो 84,000 जुन उपदेशको सारमा जस्तै पाप कर्म नगर्नु अथवा अकुशल कर्म नगर्नु भन्ने उपदेशमा यो हामी बुद्धिस्टलाई मात्रै हामी बौद्ध मार्गीले मात्रै बुझिजाइन कि यो सारा संसारको सारा प्राणी र सारा मानव जगतले नै सबैले लागु हुन्छ यो कर्म भनेको चाहिँ हामी धर्मावलम्बीहरूले मात्रै लागु हुने र अधर्मीहरूले जसले धर्म मान्दैन त्यसलाई लागु नहुने भन्ने विषय होइन यो सबैलाई लागु हुन्छ भन्नुहुन्छ त्यही नै त घेवा फुल्नु सोपे घेवा फुल्नु सोला दे त घेवा फुल्नु सोपे त्यही नै रङसिन सामा फेम्बर चुरो गेल त्यहाँ सम्झुर नम्बर तापो त्यसलाई त्यही नै घर लगेर घेवा लगेर त्यो फुल्नु सोपे चाहिँ होस् त्यसै कारणले अघि भने जस्तो हामीले पापलाई त्याग्नु र अब हामीले कुशल कर्मलाई सञ्चय गर्नु भनेको अर्थ चाहिँ हामीले कुशल कर्म भनेको कस्तोलाई भनेको छ त भन्दा हामीले अरू र आफ्नो कल्याण र सर्वप्राणीको कल्याण हुने त्यस्तो हितकारी गर्न सक्यो भने त्यो चाहिँ साँच्चीकै पुण्यको सञ्चय हुने कर्म बनिन्छ भन्नुहुन्छ त्यही त्यही त पुगे त रङ सेम्ने त्यहाँदेखि छ भएन त्यो रङ सेम्दो रङसिङ दुलुङ गऱ्यो दुर्बी दुलु खेत गर्छ नेम्बा छ्याउँदै न्युङ्रु रो त्यही नै साम्बु छोड्यो कम्बो कम्बो डाउन त्यो रङ सेम्दो रङसिङ दुलुङ छातेको रहेछ त्यस्तै नै हामीले पाप कर्मलाई नराम्रो अकुशल कर्मलाई त्याग्ने र कुशल कर्मलाई हामीले सञ्चय गर्न सक्यो भने साँच्चीकै हाम्रो चित्त हाम्रो जुन मन चाहिँ हाम्रो भड्किरहेको मन चाहिँ त्यो चाहिँ एउटा स्वाभाविक रूपमा नै शान्ति भएर जानेछ र त्यो मन शान्ति हुँदै गयो भने साँच्चीकै तपाईँ हामीले खोजेको शान्ति चाहिँ हाम्रो मनभित्रबाट हामीले प्राप्त गर्न सकिन्छ त्यही नै त्यो त अब रङ रङ छ भएन त्यो सङ्गीत एम्बाट त्यसलाई यो सुन्छ साँच्चीकै अघि भने जस्तो हामीले आफ्नो मनलाई हामीले त्यो मनलाई आफूले कन्ट्रोल गर्न सक्यो भने त्यो मनलाई आफूले तपाईँ हामीले सही मार्गमा डोराउन सक्यो भने साँच्चीकै त्यो चाहिँ भगवान् बुद्धको मूल उपदेश हो भन्नुहोस् त्यही नै सङ्गीत यो थुप्रै त्यहाँबाट हृदय हेर्बाट त सङ्गीत दुर्दा
त्यसको साथसाथै यो भित्र पनि एउटा जुन अकुशल कर्म भन्ने छ त्यसको म अलिकति तपाईहरुलाई भन्न चाहन्छु ताकि दं दिवाखे बाते तंगले नबोछला त नबोछि खदो हैन नबोछि तबोछि छाते रे ल नबोछि छाते रे त्यसको साथसाथै अब अकुशल कर्म भनेको चाहिँ एउटा साधारणताय मान्छेले पाप भनेको चाहिँ एउटा अकुशल कर्म भने चाहिँ एउटा साच्चिको रङको हिसाबले यो चाहिँ कालो रङ हो जस्तो चाहिँ मान्छेले सोचिन्छ Tiada yang tak lembik juga, nampak sila betul. Kandri jenis mana? Sembak nemba, cawang nemba. Oh, sambil ni ka nemba cakap la, tene lem nampak dua sila virus. Apa tisu bayar? Kami le kosto la itu yang amro rong hisab le kalau bani, kami le kormo hisab le kosri kini kalau bani benda. Amro bicar naramro, rahamro ceritra, asaran, bebar naramro bayar bani. Tujuh jenis sanci koi yoda agi bani sto, tujuh jenis कालो र नराम्रो कर्म हो भन्नुहुन्छ त्यनि त केवा पनि केवा छ भगवानसँग धोन्दु केवा छ्यादे सम्भव सम्भव जोरा सम्भव सम्झनी त सम पुनु सबतेले सम्भव पुनु सबतेले केवा लाउयो रे अघि भने जस्तो पाप भनेको कस्तो भन्दा अघि केरे नराम्रो विचार र नराम्रो आचरण व्यवहार भनेको जस्तै अब त्यसो भए कुशल कर्म भनेको धर्म भनेको कस्तोले भनेको छ भन्दा एकदम एकदम राम्रो विचार एउटा उच्च विचार र हाम्रो आचरण व्यवहार पनि सही आचरण व्यवहार र सत्मार्गमा भएको त्यो व्यवहार भयो भने त्यो चाहिँ साच्चिकै गेवा फुन्सुम भनेको चाहिँ धर्मपूर्ण हो भन्नुहुन्छ त्यही त्यो दङ्गा नछ त्यो ताछु तम्बिचु ड्रुप लागोरे तम्बिचु लोदे लुसो चामके तम्बिचु जिना ते तम्बिचु यान्दा प छाथुयो मारे त्यसै कारणले हाम्रो जीवनमा हामीले धर्म सिद्धि गर्नुपर्छ धर्म प्राप्त गर्नुपर्छ भन्ने त भनिन्छ तर साच्चिकै हामीले धर्म प्राप्त भने चाहिँ हाम्रो खाली अब परम्परागत रूपमा मात्रै हामी चाहिँ एउटा चलिआएको परम्परालाई मात्रै हामीले अनुसरण गरेर मात्रैले हामीले सही सद्धर्म चाहिँ हामीले प्राप्त गर्न सक्छ त भन्ने विषय रहन्छ तोंडू ता तंबिचु ये बकाबला तो आते ता संजोर ये का नेपाचुर चाल ता मायेंबा संजोर ये का संबुचल रोबाय ना ता तंबिचु ये बा ठी थोलोंगों जिंजे को योरेस त्यसै कारणले हामीले अब हामीले सद्धर्म प्राप्त गर्ने भन्ने विषयमा अघि भने चाहिँ हामीले त्यो परम्परागत रूपमा मात्रै चलिआएको कुरालाई हामीले अनुसरण नगरेर साँच्चिकै नराम्रो विचार र नराम्रो आचरण व्यवहारलाई त्यागेर सही र सत्य विचारलाई र आचरणलाई हामीले जीवनमा अनुसरण गर्यो भने साच्चिकै त्यो चाहिँ सद्धर्म प्राप्त हो भनिन्छ त्यही त यहाँ त सम्भव छ देख्न सुन्न खासै यही नै सेलाई त्यो नि फेम्बा छेगो सेल नेपा छेगो मे सम्भव होइन सम्भवसम्म छ यो रहेछ त्यसै कारणले एकदम सही सत्य विचार र सही विचार अथवा एकदम कुशल विचार भनेर कस्तोले भनेको छ भन्दा अरूलाई फाइदा हुने अरूको करुणा भावना अरूलाई माया दायाको भावना त्यसरी हामीले उत्पन्न गर्न सक्यो भने त्यो चाहिँ साँच्चीको सद् विचार हो भन्नुहुन्छ राति तपाईँ सम्भवसम्म थिए यो न खेन्दाले या फे माथो फेन्थो माथो नै या नेपाकी नेपाकी चाहिँ चाहिँ सेन्डी यङ मारे साँच्चिकै तपाईँ हाम्रो जीवनमा हामीले यसरी अरू प्राणी हितको प्राणी हितको कल्याणको निमित्त तपाईँ हामीले सद्विचार हामी हाम्रो मनमा सदा रहिरहन सक्यो भने कमसेकम हामीले अरू प्राणीलाई नराम्रो हिंसा त गर्न त हामीले सक्दैनौँ त्यसै कारणले त्यो चाहिँ एकदम महान हुन्छ भन्नुहुन्छ त्यो नै दा हे सम्झेन नयाँ दा सम्झे ठाउँमा परे त हे नयाँ मरांसो के मगल तो जुड़ रखे थे फिर तो वो युद्ध थे तेरे के समझे सुन रखी है ना या रंग चोटे शेंजी चोकाम में बा तेरे लग फिर तो तो बच गया ना फिर ताक गया था फिर बच गयी इन सब ये ना तो सब सब मोहन जी को ले त्यसै कारणले यो सही विचार भन्नेको सत्य कुशल विचार भनेको कस्तो हुन्छ हुन त अरू प्राणी भन्दाखेरि अब यो असङ्खित प्राणीहरू हुन्छ तर पनि तपाईँ हामी अरूलाई र आफूलाई दुवैलाई चाहिँ फाइदा हुने खालको दुवैलाई चाहिँ अहित नहुने
त्यस्तो खालको सबै अरु र आफ्नो कल्याण हुने खालको त्यस्तो खालको चाहिँ एउटा विचार लिएर हामीले जीवनलाई हामीले अंगाल्न सक्यो भने त्यो चाहिँ एकदम सही विचार हो भन्नुहुन्छ त्यनी देखिन्दु था थाते दिब मेगा वाला या त्यहाँ तिरे सम्बन्ध नम्बर कि यो न त्यनी जोङ नम्बर जसले उयो रे त्यसै कारणले अहिले हामीले पाप पाप भन्नु पनि के हो त भन्दा हामीसँग नराम्रो विचार भए पनि त्यसले आचरण व्यवहार पनि नराम्रो नै आउँछ हिन्दु थाङ नराम छ कि छिर दंगे त सम्बते समुदि तेन्दे योरे त संजो ने जो सम खाइन मेन्दर न छ निमचिले या त समन तुङ द मेन्दर न छ पछि छाते योरे त्यसै कारणले हाम्रो जीवनको दैनिक हामीले जीवन व्यतीत गर्ने क्रममा तपाई हामीलाई त्यस्तो खालको विचार त छदै छ हैन मान्छे विचार सोचै नभएको त कुनै पनि हुन सक्दैन तर पनि त्यो विचारमा मध्येमा पनि हैन नराम्रो विचार राम्रो विचार हैन त्यो खालको चाहिँ विभिन्न विचारहरु चाहिँ तपाई हाम्रो दैनिक रूपमा त्यसरी चाहिँ आइरहन्छ थक थोर दुखेन त समलोत घटना गर्छन त्यनि खेले यकाजे युट्युबपछि फेन त भयो समलोत खासै फेन त माथो नै नु चाहिँ मिजे सम्बन्धि दुगिन्तु यो भएन तङ्गना चाहिँ छिपेक जवाते तेल ठोक्दै यो रे त्यसै कारणले हामीले त्यो दैनिक जीवन व्यतीत गर्ने क्रममा त्यस्तो विचारहरू धेरै आइन्छ तर त्यसो पनि अरूलाई फाइदा होस् भन्ने विचार र अरूलाई फाइदा हुन नसके पनि तर कमसेकम अरूलाई बेफाइदा चाहिँ नहोस् भन्ने यस्तो खालको महान हामीले कुशल विचारहरू लिएर हामीले जीवन व्यतीत गर्न सक्यो भने साँच्चीकै जीवनको शान्तिको स्रोत भनेको चाहिँ त्यो कुशल विचार नै हो भन्नुहुन्छ त्यसै कारणले आजलाई यो महान भगवान् गौतम बुद्धको यो विषयमा उहाँको विषयमा र हाम्रो बौद्ध धर्म विषयमा मैले छोटकरीमा आज यति नै मैले राखेँ Jangjo,